आजको माइक्रोसफ्ट एक्सेलको क्लासमा हामी गभर्नमेन्ट जब गर्ने इम्प्लोइहरूको स्यालेरी क्याल्कुलेसन गर्न सिक्छौँ। तपाईहरु यहाँ भिडियोमा स्पष्ट हेर्न सक्नुहुन्छ। माथि मैले हेडिङमा लेखिरहेको छु इम्प्लोइज मन्थली स्यालेरी क्याल्कुलेसन भनेर। अब यहाँ के मेन्सन गरेको छु भने मैले सबभन्दा पहिले सिरियल नम्बर, त्यसपछि इम्प्लोइको नेम लेख्ने, त्यसपछि डिजाइनेसन कुन पोस्टको कर्मचारी हो। अब यहाँ मैले इङ्ग्लिसमा बनाइरहेको छु। यदि तपाईं नेपालीमा लेख्न सक्नुहुन्छ, नेपालीमा गर्नु हुँदैछ भनेदेखि नेपालीमा लेख्नु होला। यहाँ उपसचिव, सचिव, खर्दार हैन ती त्यस्ता कुराहरू उनीहरूको डिजाइनेसन यहाँ मेन्सन गरिदिनु। त्यसपछि ग्रेड, तपाईको यो ग्रेडिङ बुझ्नलाई चाहिँ यदि बुझ्नुहुन्छ भनेदेखि ठिकै छ, बुझ्नु भएन भनेदेखि मलाई मेल गर्नु होला। प्रत्येक वर्ष सरकारी जागिर खाने कर्मचारीहरूको एक ग्रेड बढ्दै जान्छ र ग्रेडिङ बढे अनुसार त्यसैको अकर्डिङ उनीहरूले स्यालेरी पनि पाउँछन्, स्यालेरी पनि बढ्छ। अब नेक्स्टमा छ बेसिक स्यालेरी, त्यसपछि डिए छ। डिए भनेको तपाईको के हुन्छ भनेदेखि सरकारी कर्मचारीहरूले विभिन्न प्रकृतिका भत्ताहरू पाउँछन्, हामीलाई त्यो कुरा स्पष्ट थाहा छ। अब यहाँ डिए भनेको चाहिँ डियरनेस अलाउन्स हो। डियरनेस अलाउन्स भनेको महँगी भत्ता। त्यसपछि नेक्स्ट छ एचआरए। एचआरए भनेको हाउस रेन्ट अलाउन्स। अब सरकारी कर्मचारीहरूलाई कति पहिला तपाईको वासस्थानको व्यवस्था गरिदिएको हुन्छ। यदि तपाईको घर छ भने पनि तपाईले आफ्नै घरमा बसेर घर भाडा पाउनुहुन्छ, यदि तपाईले एचआरए फ्यासिलिटी पाउनु भएको छ भने। नेक्स्ट छ टिए। टिए अर्थात् ट्रान्सपोर्टेसन अलाउन्स। अब हामीहरूलाई सवारी साधनमा कहीँ जानुपर्ने हुन्छ, त्यही भनेर जाँदाखेरि त्यो खाले फ्यासिलिटी पनि सरकारी कर्मचारीहरूलाई दिएको हुन्छ। आइए अर्थात् इनएक्सेसेबल अलाउन्स। इनएक्सेसेबल भनेको चाहिँ जसलाई हामी नेपालीमा दुर्गम भत्ता भन्छौँ, त्यो दुर्गम भत्ता हो यो। अब यहाँ मैले 30%, 18%, 15 भनेर लेखेको छु। यो एक्ज्याक्ट होइन, तपाईँ गुगल गरेर हेर्नु होला कुन सरकारी कर्मचारीलाई कति भत्ता दिन्छ। अब ठाउँ अनुसारको महँगी भत्ता हुन्छ, इनएक्सेसेबल अलाउन्स फरक हुन्छ हैन। नेक्स्ट भनेको यदि दसैँको बेला स्यालेरी क्याल्कुलेसन गर्दै हुनुहुन्छ भने तपाईँ दसैँ अलाउन्स पनि दिनु। अब यहाँ अहिले आजको भिडियोमा चाहिँ म दसैँ अलाउन्स हाल्दिनँ। यदि तपाईले दसैँको बेलामा गर्नुभयो भने चाहिँ यहाँ अक्सर मलाई जहाँसम्म लाग्छ सरकारी कर्मचारीले, प्राइभेट त मलाई थाहा भएन, तर सरकारी कर्मचारीले चाहिँ दसैँ भत्ता पाउँदा आफ्नो यो बेसिक स्यालेरीको तलब बराबरको भत्ता पाउँछन् भन्ने सुनिरहेको छु मैले। म पनि सरकारी जागिरी त होइन। नेक्स्ट छ हाम्रो इपिएफ। इपिएफ भनेको इम्प्लोइज प्रोभिडेन्ट फन्ड, जसलाई हामी कर्मचारी सञ्चय कोष भन्छौँ। नेक्स्ट भनेको ग्र्याट्युटी। ग्र्याट्युटी अर्थात् अनुदान। अब यहाँ मैले यो डाटामा अर्को पनि थपिदिएको छु, यहाँ एन छुटिएछ, एन देख्ने गरी मैले बनाइदिएँ। अब ग्र्याट्युटी भनेको अनुदान। जस्तै यहाँ मैले माथि टपिकमा लेखेको छु रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन। जस्तै हाम्रो के हुन्छ भने सरकारी कर्मचारीहरूले जागिर खाँदाखेरि अनुदानमा र प्रोभिडेन्ट इम्प्लोइ प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोषमा पैसा जम्मा गरेका हुन्छन्, जुन उनीहरूले के गर्दा फिर्ता पाउँछन्, रिटायरमेन्ट हुने बेलामा फिर्ता पाउँछन्। अब नेक्स्ट मैले यहाँ मेन्सन गरिरहेको छु इन्सुरेन्स भनेर। मैले यहाँ 2% इन्सुरेन्स लेखिरहेको छु। अब तपाईको अफिसमा कति पर्सेन्ट इन्सुरेन्स, कति तलबमा कति पर्सेन्ट इन्सुरेन्स कटाउँछ त्यो तपाईले यहाँ मेन्सन गरेर कटाउनु होला। नेक्स्ट भनेको ट्याक्स। ट्याक्स मैले 1% लेखिदिएको छु। यो ट्याक्सको बारेमा डिटेलमा तपाईहरुलाई कति तलब पाउने कर्मचारीको कति ट्याक्स लाग्छ भन्ने कुरा नेक्स्ट भिडियोमा इन्कम ट्याक्स क्याल्कुलेसन गर्दाखेरि सिकाउँछु। त्यसपछि हामी ग्रोस टोटल निकाल्छौँ। ग्रोस टोटल निकालिसके पछाडि हामी ग्रान्ड टोटल निकाल्छौँ। सबभन्दा पहिले अब फर्स्टदेखि सुरु गरौँ। म यहाँ फर्स्टमा आएँ। फर्स्टमा आउनु अगाडि मलाई यो यताउता तान्नलाई झ्याउ लाग्ने भएकाले के गर्ने भनेदेखि जस्तै मैले यसरी तान्दाखेरि यो सिरियल नम्बरहरू लुक्दै गयो। यसलाई अनहाइड गरिदिउँ हामी। यसको लागि फ्रिज गर्नुपर्छ। मैले कर्सर यहाँ राखेर क्लिक गरेँ। क्लिक गरिसके पछाडि तपाईँ भ्यू मेन्यूमा जानु। भ्यू मेन्यूमा गइसके पछाडि यहाँ फ्रिज पेन्स भन्ने अप्सन आउँछ, यहाँ क्लिक गर्नु र फ्रिज पेन्स भन्नेमा क्लिक गरिदिनु। अब तपाईँ यसलाई सार्दाखेरि यो नम्बरहरू जति जति हामी क्याल्कुलेसन गर्छौँ त्यो त हाइड हुँदै जान्छ, तर यताको हेडिङ हाम्रो केही पनि हाइड हुँदैन। अब सबभन्दा पहिले हामी डियरनेस अलाउन्स निकाल्छौँ। डियरनेस अलाउन्स निकाल्नको लागि सबभन्दा पहिले किबोर्डबाट इक्वल टु सिम्बल प्रेस गर्नु। इक्वल टु सिम्बल प्रेस गरिसके पछाडि ROUND राउन्ड भनेर टाइप गर्नु। त्यहाँ आइसक्यो किबोर्डबाट ट्याब बटन प्रेस गर्नु। अब यहाँ फर्स्टमा भनिरहेको छ नम्बर। नम्बरमा हामी के गर्छौँ भने यो स्यालेरी लिन्छौँ, किनकि स्यालेरीको 25% डियरनेस अलाउन्स दिएको छ। त्यही भनेर मैले 65,000 मा क्लिक गरेँ। त्यस पछाडि तपाईँ मल्टिप्लिकेसन सिम्बल प्रेस गर्नु किबोर्डबाट। मल्टिप्लिकेसन सिम्बल प्रेस गरिसके पछाडि 25% छ, 25% लेख्नु।
र फेरि यहाँ डिजिट भनिरहेको छ। यो राउन्ड अफ गरेको चाहिँ हाम्रो डेसिमलमा नम्बर नआओस् भनेर। मैले अस्तिको बेसिकको भिडियोमा तपाईँहरूलाई डेसिमल घटाउन सिकाएको थिएँ, तर म यहाँ डेसिमल राख्दिनँ, डाइरेक्ट राउन्ड गराइदिन्छु। भन्नाले कमा राउन्डमा कतिसम्म गराउँछु, 0 डिजिटसम्म, अर्थात् डेसिमल पछाडिको म कुनै पनि नम्बर लिदिनँ। त्यही भनेर मैले राउन्ड भनेर अगाडि नै फर्मुलामा हालेको। ब्र्याकेट क्लोज गरिदिनु, किबोर्डबाट इन्टर की प्रेस गरिदिनु, यसरी हाम्रो डिए निस्केर आउँछ। अब हामी एचआरए निकालौँ। एचआरए निकाल्नको पनि जसरी डिए निकालौँ त्यसै गरी हामी एचआरए निकाल्छौँ। एचआरए को लागि किबोर्डबाट इक्वल टु सिम्बल ROUND राउन्ड भनेर लेख्नु, ट्याब बटन प्रेस गर्नु, त्यस पछाडि हामी स्यालेरीमा क्लिक गरिदिने, मल्टिप्लिकेसनको सिम्बल प्रेस गर्ने, त्यस पछाडि 15% दिएको छ, मैले 15% दिएँ। त्यस पछाडि राउन्ड हामी 0 सम्म गर्दैछौँ, मैले 0 लेखेँ। ब्र्याकेट ओपन छ, ब्र्याकेट क्लोज गरेर किबोर्डबाट इन्टर की प्रेस गरिदिए पछाडि यसरी एचआरए निस्केर आयो। अब टिए निकाल्नको लागि किबोर्डबाट इक्वल टु सिम्बल ROUND राउन्ड भनेर लेख्नु, ट्याब बटन प्रेस गर्नु, स्यालेरीमा क्लिक गरिदिने, मल्टिप्लिकेसन सिम्बल प्रेस गरिदिनु। कति पर्सेन्ट दिएको छ टिए, 18% लेखिदिने, 18% लेखेर कमा 0 ब्र्याकेट क्लोज गर्ने, किबोर्डबाट इन्टर की। अब नेक्स्ट छ आइए अर्थात् इनएक्सेसेबल अलाउन्स। त्यसको लागि पनि किबोर्डबाट इक्वल टु ROUND राउन्ड भनेर लेख्ने, ट्याब बटन प्रेस, त्यस पछाडि स्यालेरीमा क्लिक, त्यस पछाडि मल्टिप्लिकेसन सिम्बलमा क्लिक, 30% टिए 30% आइए दिएको छ, 30% लेख्ने, ब्र्याकेट कमा 0 ब्र्याकेट क्लोज गरिदिने, किबोर्डबाट इन्टर की प्रेस गरिदिने। अब यहाँ दसैँ अलाउन्स, अहिले दसैँको सिजन छैन। यदि दसैँ अलाउन्स छ भने स्यालेरीको 100% जति स्यालेरी हुन्छ त्यति नै हुन्छ। ल यो पनि म हेराइदिन्छु। यसको लागि चाहिँ के गर्नु भने यहाँ क्लिक गर्नु, किबोर्डबाट CTRL-C अर्थात् कपी गर्नु, यहाँ क्लिक गरिदिनु, CTRL-V प्रेस गरिदिनु भयो भने यसरी तल बराबरको दसैँ भत्ता दिन्छ भने आइहाल्छ। यो सबै ल्याउनको लागि अब यसरी यो सिलेक्ट भइरहेको छ भने किबोर्डबाट ESC स्किप बटन प्रेस गरिदिनु होला, आफै हट्छ। अब सबैलाई ल्याउनु छ भनेदेखि तपाईँ यसरी सिलेक्ट गरेर ठ्याक्कै यहाँ ल्याउन सक्नुहुन्छ। कपी गरेर पेस्ट गर्न, त्यो पनि गरेर हेर्दिउँ। मैले अहिले यसलाई हटाइदिएँ, मैले यसरी सिलेक्ट गरेँ, CTRL-C प्रेस गरेँ, यतिमा राख्नु छ यति राखेँ, CTRL-V प्रेस गरेर पेस्ट गरिदिएँ। अब यसलाई हटाउनको लागि किबोर्डबाट ESC अर्थात् स्किप बटन प्रेस गरिदिने। अब नेक्स्ट छ EPF अर्थात् इम्प्लोइ प्रोभिडेन्ट फन्ड। त्यसको लागि 10% दिएको छ, त्यो निकाल्नको लागि पनि इक्वल टु ROUND राउन्ड, किबोर्डबाट ट्याब बटन, अब स्यालेरीमा क्लिक, त्यस पछाडि मल्टिप्लिकेसन सिम्बल प्रेस, 10% दिएको छ, 10 लेखेर पर्सेन्टेजको सिम्बल दिने, त्यस पछाडि कमा राउन्ड 0 सम्म गर्दैछौँ, ब्र्याकेट क्लोज गर्ने, किबोर्डबाट इन्टर। इम्प्लोइ प्रोभिडेन्ट फन्ड, त्यसको लागि किबोर्डबाट इक्वल टु प्रेस गर्ने, ROUND राउन्ड भनेर लेख्नु, किबोर्डबाट ट्याब बटन प्रेस गर्नु, बेसिक स्यालेरीमा क्लिक गरिदिनु, मल्टिप्लिकेसनको सिम्बल प्रेस गरिदिने, 10% दिएको छ, मैले 10% दिएँ। 10% दिए पछाडि राउन्ड हामी 0 सम्म गर्दैछौँ, 0 ब्र्याकेट ओपन छ, ब्र्याकेट क्लोज गरेर इन्टर की प्रेस गर्नु, हाम्रो EPF यसरी निस्केर आउँछ। अब नेक्स्ट भनेको ग्र्याच्युटी। ग्र्याच्युटीको लागि पनि सेम, इक्वल टु ROUND राउन्ड, किबोर्डबाट ट्याब बटन प्रेस, त्यस पछाडि बेसिक स्यालेरीमा क्लिक, त्यस पछाडि मल्टिप्लिकेसन सिम्बलमा क्लिक, कति पर्सेन्ट दिएको छ, 8.33 8.33 भन्नु हुँदैन है, डेसिमल पछिको सिम्बल जहिले पनि तपाईँहरू 1 by 1 प्रोनाउन्सिएसन गर्नु होला। 8.33 भनिसके पछाडि 8.33 पर्सेन्टेजको सिम्बल प्रेस, राउन्ड हामी कतिमा गर्दैछौँ, 0 सम्म, ब्र्याकेट ओपन छ, ब्र्याकेट क्लोज, इन्टर। अब यहाँ एउटा डिफरेन्स म तपाईँहरूलाई के बुझाउँछु भनेदेखि, जस्तै यो इम्प्लोइ ऋषि आचार्य डाइरेक्टरको ग्र्याच्युटी 8.33 मा 5415 आयो। अब यसैलाई राउन्ड नगरिकन हामी निकालेर इक्वल टु यो स्यालेरीको 8.33% अर्थात् मल्टिप्लिकेसन सिम्बल प्रेस गर्ने, 8.33 भनेको छ, 8.33% लेख्ने, त्यस पछाडि इन्टर गरिदिनु। ल हेर्नु यहाँ डेसिमलमा आयो, तर यहाँ डेसिमलमा आएन। यहाँ डेसिमलमा नआउनुको कारण मैले जुन यहाँ देखाइरहेको छु राउन्ड गराएको छु मैले कतिमा, 0 मा, त्यही भनेर डेसिमल पछाडिको नम्बर दिएको छैन। यसले के गरिदियो भने 5 देखि उताको नम्बर 1 एड गरेर यता दिन्छ। जहिले पनि तपाईहरु स्यालेरी क्याल्कुलेसन गर्दा इम्प्लोइको यसरी राउन्ड गरेर गर्नु होला, ठीक छ। अब नेक्स्टमा जाउँ, EPF। अब यसमा चाहिँ अलिकति तपाईहरुले बुझ्नु पर्ने कुरा के छ भनेदेखि, यो EPF निकाल्नको लागि
यहाँ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भनेको छ। अब यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि इम्प्लोयर अर्थात् रोजगारदाताले तपाईँको 10% कटाउँछ जुन एसएसएफमा लिस्टेड नभएका कर्मचारीको, र 3 लाख रुपियाँ कटेको छैन भनेदेखि उनीहरूको पैसा हामी कर्मचारी सञ्चय कोषमा तपाईँले 10% दिनुपर्छ आफ्नो स्यालेरी बराबरको, र तपाईँको रोजगारदाताले 10% गरेर 20% जम्मा गरिदिन्छ। अन्यथा यो पैसा तपाईँले जम्मा गर्नु भएन भने ट्याक्समा तपाईँले छुट पाउनुहुन्न। ठिक छ, बुझिन्छ होइन? ल अब इपिएफ निकाल्नको लागि यसलाई 2 ले मल्टिप्लिकेसन गरिदिँदा पनि भयो, या यो स्यालेरीको 20% गरिदिँदा पनि हुन्छ। मैले सरलमा गरिदिएँ, इक्वल टु यति इन्टु मल्टिप्लिकेसनको सिम्बल प्रेस 2, जे गरे पनि कुरा एउटै हो, इन्टर। यसरी 20% तपाईँको इपिएफ अर्थात् इम्प्लोइ प्रोभिडेन्ट फन्डमा जम्मा गर्नुपर्छ। ग्र्याट्युटी भनेको अनुदान, अनुदानमा तपाईँ आफ्नो रकम आफै राख्नुहुन्छ, तपाईँलाई रोजगारदाता रोजगार दिने मान्छेले राख्दैन। अब नेक्स्टमा हाम्रो छ इन्सुरेन्स। इन्सुरेन्स कति पर्सेन्ट? 2%। इन्सुरेन्सको लागि पनि सेम, इक्वल टु राउन्ड किबोर्डबाट ट्याब बटन, स्यालेरीमा क्लिक, त्यस पछाडि मल्टिप्लिकेसनको सिम्बलमा क्लिक, त्यस पछाडि 2% छ 2% लेख्ने, त्यस पछाडि कमा राउन्ड 0 सम्म गर्ने, ब्र्याकेट क्लोज गरिदिने, इन्टर की प्रेस गरिदिने। अब यहाँ 1% ट्याक्स भनेको छ, यो पनि सेम, इक्वल टु राउन्ड किबोर्डबाट ट्याब बटन, स्यालेरीमा क्लिक, मल्टिप्लिकेसन सिम्बल प्रेस, त्यस पछाडि 1% ट्याक्स लागिरहेछ, 1% लेखेँ, राउन्ड 0 सम्म गरेको छौँ 0, ब्र्याकेट क्लोज, किबोर्डबाट इन्टर की। अब यहाँ हामीहरूले यो फ्रिजलाई हटाइदिउँ, अहिले मैले अनफ्रिज गरिदिएँ। अब अनफ्रिज गरिसके पछाडि यहाँ हेर्नु है तपाईँहरू, अब यो ग्रस टोटल निकाल्नको लागि हामीहरूले के गर्नुपर्छ त? यो ग्रस टोटल निकाल्नको लागि हामी के गरौँ भनेदेखि इम्प्लोइले पाउने पैसा जति पहिले सबै जोडिदिउँ, अर्थात् जति पनि अलाउन्सेसहरू छन् त्यो सबै बेसिक स्यालेरीसँग जोडिदिउँ। उसले पाउने अलाउन्सेसमा पाउने स्यालेरी कति कति छ हाम्रो के जोडिएर आउँछ? इम्प्लोइ इपिएफ सबभन्दा पहिले यहाँ आऊ, डिए डियरनेस अलाउन्स जोडिन्छ, एचआरए पनि जोडिन्छ, उसले पाउने पैसा हो। ट्रान्सपोर्टेसन अलाउन्स उसले पाउने पैसा हो, ट्रान्सपोर्टेसन अलाउन्स पनि जोडिन्छ। त्यस पछाडि आइए इनएक्सेसेबल अलाउन्स यो पनि जोडिन्छ, दसैँ अलाउन्स दिएको छ यो पनि जोडिन्छ। तर यहाँ हाम्रो के छ भनेदेखि इपिएफ त हाम्रो जोडिँदैन, किनभने उसले उसको फन्डमा जम्मा गर्छ। ग्र्याट्युटी पनि जोडिँदैन, यो पनि उसको जम्मा हुनेमा जान्छ। त्यस पछाडि अरू भनेको हाम्रो इन्सुरेन्स पनि कट्टा गरेर हामी स्यालेरी दिन्छौँ, यो पनि जोडिँदैन, ट्याक्स पनि जोडिँदैन। भने पछाडि जोडिने हाम्रो कति रहेछ त? यो बेसिक स्यालेरीदेखि दसैँ अलाउन्ससम्म। यसलाई डाइरेक्ट हामी जोड्न सक्छौँ। तपाईँ 1 by 1 प्लस गर्न पनि सक्नुहुन्छ, नत्र भने इजिएस्ट मेथड भनेको ग्रस टोटलमा माउसको कर्सर राख्ने, किबोर्डबाट इक्वल टु एसयुएम सम भनेर लेख्ने, त्यहाँ आयो, किबोर्डबाट ट्याब बटन प्रेस गर्नु। अब यता आउनु, यता आइसके पछाडि बेसिक स्यालेरीदेखि हामी दसैँ अलाउन्ससम्म सिलेक्ट गरिदिउँ। यति सिलेक्ट भइसके पछाडि फेरि यता जाउँ, यहाँ हाम्रो स्पष्ट सिलेक्ट भएको छ, ब्र्याकेट ओपन छ, ब्र्याकेट क्लोज गरिदिनु, इन्टर की प्रेस गरिदिनु, ग्रस टोटल यसरी निस्केर आउँछ। अब ग्रान्ड टोटल निकाल्नको लागि यो सबै पैसाबाट कट्ने पैसा जति घटाइदिने, अर्थात् इक्वल टु सबभन्दा पहिले ग्रस टोटलमा क्लिक गर्ने। अब घट्ने पैसा जति घटाउँदै जाने, माइनस हाम्रो के घट्दै जान्छ, ट्याक्स घट्छ। त्यस पछाडि माइनस हाम्रो इन्सुरेन्स पनि घट्ने हो, माइनस। त्यस पछाडि इम्प्लोइज प्रोभिडेन्ट फन्ड अब यहाँबाट नलिने, किनकि उसको 20% काट्छौँ, त्यही भनेर हामीहरूलाई यो लिने। यो डाटामा यो मेन्सन नगरेको भए पनि हुन्थ्यो, तपाईँहरूलाई बुझाउनको लागि मैले मेन्सन गरिदिएँ, त्यही भनेर यो घटाउने। यसमा क्लिक, फेरि माइनस। ग्र्याट्युटी पनि के गरिन्छौँ हामी, घटाइदिन्छौँ। यसमा पनि क्लिक, किबोर्डबाट इन्टर की प्रेस गर्ने। यसलाई भनिन्छ ग्रान्ड टोटल, अर्थात् इम्प्लोइले पाउने स्यालेरी। अब तपाईँको सबै निकाल्नको लागि किबोर्डबाट डबल क्लिक गर्दै हामी निकाल्न सक्छौँ, हामीहरूलाई थाहा भएकै कुरा हो, मैले बारम्बार सिकाइरहेको छु प्रिभियस भिडियोहरुमा। अब दोस्रो कुरा, यिनीहरुको पनि टोटल निकाल्दै जानुहुन्छ भने तपाईं यो सबैको निकाल्नु र यहाँ यिनीहरुको पनि सबै टोटल तल यहाँ निकाल्दै जानुहुन्छ भनेदेखि त्यो पनि म एउटा हेराइदिन्छु। यहाँ राखेर मैले डबल क्लिक गरेँ, यहाँ मैले कर्सर राखेँ, किबोर्डबाट इक्वल टु एसयुएम सम भनेर प्रेस गर्ने, किबोर्डबाट ट्याब बटन,
अब यतिको सम निकाल्दैछौँ। यसरी गर्ने, ब्राकेट ओपन छ क्लोज गरिदिने, ब्राकेट क्लोज भए पछाडि किबोर्डबाट इन्टर की प्रेस गर्दा यसरी सम निकाल्न हामी सक्छौँ। अब नेक्स्ट क्लासमा हामी वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ फर डेटा एनालाइसिस गर्नको लागि जसलाई हामी के भन्छौँ पाइभट टेबल। हामी नेक्स्ट क्लासमा पाइभट टेबल पढ्छौँ। यो एकदम इम्पोर्टेन्ट छ पाइभट टेबल। म त्यसको कम्प्लिट भिडियो बनाएर बेसिक टु एडभान्स कभर गरेर तपाईहरुलाई पठाइदिनेछु। आजको लागि यति नै। थ्यांक यू।